नमस्कार दर्शकवृन्द, दिव्य दृष्टि ज्ञान श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आज असोज 1 गते। असोज 1 गते विशेष गरेर विश्वकर्माको पूजन गर्ने परम्परा छ र आज भगवान विश्वकर्माको पूजन गर्ने गरिन्छ। विश्वकर्मा कर्मसँग सम्बन्धित देवता, श्रम शिल्पका देवताका रूपमा पनि पूजित हुनुहुन्छ र वास्तुशिल्प, त्यस्तै स्वर्णशिल्प, लौहशिल्प, काष्ठशिल्प लगायत यावत जति पनि शिल्प अर्थात् शिल्पका कुराहरू छन्, यी भगवान विश्वकर्माबाट नै प्रेरित छन्। अर्थात् विश्वकर्माका प्रेरणाबाट, विश्वकर्माका ज्ञानबाट नै प्रेरित छन्। त्यसै कारणले गर्दाखेरि हामी कर्मको पूजा गर्दछौँ र विश्वभरिमा गरिने जति पनि यन्त्र उपकरणहरू छन्, यी सबैको पूजन गर्ने परम्परा छ। विश्वकर्माको जीवन, विश्वकर्माको स्वरूपका विषयमा हामी कुनै समयमा चर्चा गरौँला। आज भने हामी भगवान विश्वकर्माको पूजा कसरी गर्ने यो विषयमा चर्चा गर्नेछौँ। खास गरेर आफ्ना औद्योगिक प्रतिष्ठान, व्यावसायिक प्रतिष्ठान, कल कारखाना, ग्यारेज लगायतका स्थानहरूमा कर्म गर्नका लागि प्रयोग हुने यन्त्र उपकरणहरू, हाम्रा जीवनलाई सहज बनाउनका लागि प्रयोग गरिने यन्त्र उपकरणहरूको पूजन गर्ने दिन हो। किनभने सनातन सभ्यता हरेक कुरामा ईश्वरको दृष्टि राख्दछ, हरेक कुरामा ईश्वरको शक्तिको आदान भएको महसुस गर्दछ। पृथ्वी, जल, तेज, वायु, आकाशी 5 तत्त्वहरूको समन्वयबाट सृष्टि स्थिर छ र हाम्रा यन्त्र उपकरणहरू, हाम्रा मिल मसिनरीहरू, हाम्रा हरेक कुराहरू पनि ईश्वरीय शक्तिका माध्यमबाटै सञ्चालित छन्, परिचालित छन्। यो कुरालाई बुझ्नुपर्दछ र सर्वप्रथम हामीले मसान्तका दिन अर्थात् भदौ अन्तिम दिन अथवा 1 गतेकै दिन, असोज 1 गतेका दिन हाम्रा कल कारखानालाई सरसफाई गर्नुपर्छ। हाम्रा मसिनहरूमा भएको कमी कमजोरीहरूलाई ठिक गराउनु पर्दछ। हाम्रा मेसिन, हाम्रा औजार, हाम्रा यन्त्र, हाम्रा उपकरण, हरेक चिजहरूलाई सरसफाई गर्नुपर्दछ, मर्मत गर्नुपर्दछ। तिनीहरूलाई यथास्थितिमा राख्नुपर्दछ। किनभने 1 वर्षमा यो कर्म गरिन्छ र विशेष गरेर हामीले बुझ्न पनि सक्छौँ। आजभोलि विभिन्न प्रकारका यन्त्रहरू, उपकरणहरू, विभिन्न प्रकारका चिजहरू, विभिन्न प्रकारका डिभाइसहरू हामी किनेर लिएर आउँदछौँ। हामीलाई ती संस्थाहरूले, ती कम्पनीहरूले पनि 1 वर्षको वारेन्टी, 1 वर्षको ग्यारेन्टी भनेर जुन दिएका हुन्छन्, यो वास्तवमा विश्वकर्मा पूजासँग जोडिएको चाहिँ सम्बन्ध पनि मान्न सकिन्छ। प्रत्येक वर्ष आफ्ना यन्त्र उपकरणलाई नयाँ ऊर्जा प्रदान गर्नुपर्दछ र तिनीहरूको पूजन गर्नुपर्दछ। अब यन्त्र उपकरणहरू त जड छन्, यिनीहरूको पूजन गरेर के अर्थ भन्ने पनि लाग्दछ। हामीले जड वस्तुहरूको अधिष्ठाता, जड वस्तुहरूको प्रणेता, जड वस्तुहरूको चाहिँ निर्माता जहिले पनि चेतन हुन्छ, चेतना भएको व्यक्ति हुन्छ, चेतना भएको शक्ति हुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रा मिल मसिनरीहरूलाई, ती सामानहरूलाई सरसफाई गर्दछौँ, यथास्थितिमा पुर्याउँदछौँ, राम्रो बनाउँदछौँ, नयाँ बनाउँदछौँ। तिनीहरूको मर्मत गर्नुपर्दछ 1 वर्षका लागि होस् भनेर। अनि त्यसका अधिष्ठाता देवता, त्यसका कल्पनाकार, परिकल्पनाकार र निर्माता भगवान विश्वकर्मा हुन् भन्ने आशयले भगवान विश्वकर्माको पूजा गर्नुपर्दछ। र अब जाउँ कसरी विश्वकर्माको पूजन गर्ने। सर्वप्रथम आफ्नो कल कारखाना, दोकान, व्यावसायिक प्रतिष्ठान, मिल मसिनरी भएका स्थान, आफ्ना गाडी, यन्त्र उपकरणहरू, हाम्रा साधन स्रोतलाई सफा पार्ने र तिनीहरूलाई एक ठाउँमा राख्ने। त्यसपछि हामीले हाम्रो व्यापारिक प्रतिष्ठानमा राम्रो वेदी, राम्रो चौकी स्थापित गर्नुपर्छ। त्यहाँ नवग्रह स्थापित गर्ने, कलश स्थापित गर्ने। कलशमा सर्वप्रथम सप्तधान्य राख्नुपर्दछ। यस पछाडि कलश स्थापित गर्नुपर्छ। पवित्र जल, गङ्गाजल, पवित्र नदीहरूको जल स्थापित गर्नुपर्छ। पञ्चरत्न, सर्वौषधि, सप्तमृत्तिका, सप्तधान्य मन्त्रपूर्वक तिनीहरूमा स्थापित गरिदिनुपर्छ। यसपछि पञ्चपलक पूर्ण पात्र स्थापित गरेर पूर्णताको प्रतीक कलशको पूजन गर्नुपर्दछ। गणपतिको पूजन आरम्भमा गर्नुपर्दछ, किनभने विघ्नहर्ता गणपति हुनुहुन्छ। त्यसैले एउटा चौकीमा गणेश स्थापित गर्ने, भगवान गणपतिको सिद्धि बुद्धि सहित गणपतिको पूजन गर्नुपर्दछ। मातृका देवीहरू यानी मातृशक्तिको
ठुलो सहयोग रहन्छ हाम्रो जीवनमा सफलताका लागि। त्यसैले मातृका देवीहरूको पूजन गर्नुपर्दछ। यसपछि चन्दन पुष्प अक्षता आदि इत्यादिले नवग्रहको पूजन गर्ने र आधार शक्ति र व्यवहारमा इमान्दारिता प्रकट गर्ने चिजहरू हाम्रा काँटाहरू हुन्छन्, ढक तराजु ढक पल्ला, यिनीहरूलाई यथास्थितिमा लिएर आउनुपर्छ। जे जस्तो हो त्यस्तै बनाउनु पर्दछ र उनीहरूको पनि विधिवत पूजन गर्नुपर्दछ। जसलाई तुलामानको पूजन भनेर भन्ने गरिन्छ, तुलाको पूजन गर्नुपर्दछ। यस पछाडि हाम्रा ती सबै यन्त्रहरू, औजारहरू, मिल मसिनरीहरू, यी सब चिजको पूजन गरिसकेपछि भगवान विश्वकर्मा प्रधान देवताका रूपमा मान्नुहुन्छ। विश्वकर्मालाई विशेष मन्त्रहरूद्वारा अथवा पुरुष सूक्तका मन्त्रहरूद्वारा आह्वान गर्नुपर्दछ। मूर्ति जुन हामीले स्थापित गरेका हुन्छौँ, प्राण प्रतिष्ठा गर्नुपर्दछ। यस पछाडि भगवान विश्वकर्मालाई पाद्य जल अर्थात् आह्वान गरिसकेपछि आएका देवतालाई पाउ धोइदिने जल समर्पण गर्नुपर्छ, हात धोइदिने जल समर्पण गर्नुपर्छ, आचमन गराउनुपर्छ, स्नानीय जल समर्पण गर्नुपर्छ। त्यस पछाडि पञ्चामृत स्नान गराइदिनुपर्छ, यज्ञोपवीत अर्थात् जनाई समर्पण गर्नुपर्छ। चन्दन फूल अक्षता लगायतका चिजहरूलाई हामीले विधिपूर्वक र मन्त्रपूर्वक समर्पण गर्नुपर्दछ। यति गरिसकेपछि प्रार्थना, विश्वकर्माको प्रार्थना गरेर हामीले यन्त्र उपकरणहरूको पुनः प्रार्थना गरेर अनि भगवान विश्वकर्माको स्मरणमा दिनभरि नाच गान वाद्य वादन आदि इत्यादि कर्महरू सम्पन्न गर्ने परम्परा छ। र दर्शकबिन, विश्वकर्मा पूजाका दिन यन्त्र उपकरणहरूको विश्रामको दिन हो। जसरी पुस्तक कलमको विश्राम श्री पञ्चमीका दिन गरिन्छ, त्यस्तै हाम्रा यन्त्रहरू, औजारहरू, औद्योगिक क्षेत्रका यन्त्रहरूको विश्राम गरेर उनीहरूको मर्मत गरेर 1 वर्षसम्मलाई पुग्ने गरी उनीहरूलाई आज विश्राम दिनुपर्छ र मर्मतपूर्वक पूजन गर्नुपर्दछ। चन्दन फूल अक्षत यिनीहरूले पूजन गरिसकेपछि आफ्ना गाडी, आफ्ना यान वाहन, सवारी साधन, जुन जुन यन्त्रले, जुन जुन उपकरणले हाम्रो जीविकोपार्जन गर्नलाई सहयोग गरेका छन्, ती यन्त्र, ती उपकरणहरूलाई हामीले आराम दिएर पूर्णतया हामी पनि आनन्दित हुनुपर्दछ र भोलिपल्टदेखि फेरि जीवनको प्रवाहलाई गतिशील बनाउनु पर्दछ। वास्तु पूजन कसरी गर्ने भन्ने विषयको विवेचना हामीले गरेका हौँ। योग्य आचार्य गुरु पुरोहितहरूको रेखदेखमा पवित्र प्रकारका फूल पुष्प चन्दनहरू प्रयोग गरेर अखण्ड दीपक बालेर, अखण्ड दियो तिलको तेलमा अथवा घिउमा अथवा जे जस्तो चिज उपलब्ध छ त्यस चिजमा अखण्ड दीपक बालेर 24 घण्टा दीपक बाल्न सक्छौँ। हामीले मूर्तिहरू राखेका छौँ। माटोको मूर्ति बढीभन्दा बढी विश्वकर्माको बनाउने परम्परा छ। ती मूर्तिहरूलाई पूजन सकिएपछि भोलिपल्ट नदीमा प्रवाहित गर्ने परम्परा छ। विधिपूर्वक नदीमा प्रवाह गर्नुपर्दछ र पूजन गरिसकेपछि आवाहित देवताहरूको विसर्जन गर्नुपर्दछ र विसर्जन गरिसकेपछि अनि देवताहरूसँग प्रार्थना गर्नुपर्दछ। यसरी विश्वकर्माको पूजन, भगवान विश्वकर्माको पूजन यो साक्षात् भगवत स्वरूप हो, गर्न सकिन्छ। र हामीले विधिपूर्वक विश्वकर्माको पूजन गर्यौँ भने हामी यन्त्र उपकरण र अध्यात्मको अन्तकरण, यी दुईटा चिजको समन्वय हुन्छ। यसो गर्दाखेरि हाम्रा उत्पादनहरू, हाम्रा उद्योगहरू धर्मपूर्वक जीवनयापन गर्ने एउटा शैलीमा चाहिँ अगाडि बढाउन हामी सक्दछौँ। यसरी भगवान विश्वकर्माको निरन्तर पूजन गर्ने हामी प्रयास गरौँ। भगवान विश्वकर्मा श्रम, शिल्प र कारिगरीका देवता हुन् र श्रमिक, शिल्पी र कारिगरहरूलाई विशेष गरेर सम्मान गर्ने दिन पनि हो। त्यसैले हाम्रा कल कारखानामा, हाम्रा उद्योग धन्दामा रहेका शिल्पीहरू, कर्मचारीहरू, विभिन्न प्रकारका चाहिँ यन्त्र मसिनहरू चलाउने मिस्त्रीहरू, कारिगरहरू जो छन्, उनीहरूलाई तिलक लगाएर अनिवार्य रूपले दक्षिणा, उनीहरूलाई टीका लगाएर अनिवार्य रूपले भोजन गराउनु पर्दछ। किनभने शिल्पी कारिगरहरूबाट नै वास्तवमा उद्योग चलेको हुन्छ, देशको समृद्धि रहेको हुन्छ। त्यसकारणले गर्दाखेरि हामीले एउटा कुरा नभुलौँ कि हाम्रा कारिगरहरू, हाम्रा कर्मचारीहरू, उद्योग धन्दामा काम गर्ने श्रमिकहरू जुन छन्, यिनै वास्तवमा पूजनीय मानिन्छन्। यन्त्रको पूजन पनि गर्नुपर्छ। यन्त्रका अधिष्ठाता विश्वकर्माको पूजन पनि गर्नुपर्दछ र विश्वकर्मा र यन्त्र यी दुवै कुरामा आस्था राखेका श्रमिकहरूको पनि
पूजन गर्नुपर्छ। प्रत्येक उद्योग धन्दामा आफ्ना श्रमिकहरूलाई टीका लगाएर दक्षिणा, भोजन र प्रसाद, उपहार, सम्मानहरू दिन हामीले भुल्नु हुँदैन। दर्शकबिन, विश्वकर्मा पूजाको यहाँहरूलाई मङ्गलमय शुभकामना। देश औद्योगिकरणतर्फ जाओस्। वयं राष्ट्रे जागृयामः पुरोहितः। हे पुरोहितहरू, हामी राष्ट्र जागरणका लागि अगाडि बढौँ भन्ने आशयलाई हामी आत्मसात गर्ने प्रयत्न गरौँ। फेरि पनि हार्दिक मङ्गलमय शुभकामना।